नमस्कार पाँचुली टेलिभिजन र नेपाली न्यूजमा यहाँलाई हार्दिक स्वागत छ म सुशील साई आज कार्तिक 4 गतेका विशेष समाचार अब विस्तारमा विगत केही दिनदेखि परेको वर्षाका कारण बाढी पहिरो र डुबानमा परे आजसम्म 88 जनाको मृत्यु भएको छ भने 87 जना भन्दा बढी बेपत्ता भएका छन् मृत्यु हुनेमा सबैभन्दा बढी पाँच थरका 27 जना इलामका 13 जना धनकुडाका 7 जना उदयपुरका 2 जना मोरङका 1 र त्यसै गरी बजाङ र हुम्लाका 6 जना डोटीका 5 जना प्युठान र कैलालीका 1-1 जना गरी 88 जनाको मृत्यु भएको छ सरकारले बाढी पहिरोबाट मृत्यु हुनेका परिवारलाई रु 2,00,000 दिने निर्णय गरेको सूचना तथा संचार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो एकै परिवारका 2 जनाको निधन भएमा 3,00,000 दिनेछ भने आवास गुमाउने 5 जनाको परिवारलाई तत्काल रु 15,000 दिने वा सबभन्दा बढी सदस्य भएका परिवारलाई 20,000 र घाइतेलाई निशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको छ दसैँ तिहारमा घर जाने र आउनेको भिड भएसँगै फेरि नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढेको छ हिजो मात्र थप 662 जनामा कोरोना भाइरस पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण कुमार पौडेलले जानकारी दिनुभयो 8,426 जनाको परीक्षण गर्दा 662 जनामा सङ्क्रमण पुष्टि भएको बताउनुभयो त्यसै हिजो थपिएसँगै नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 11,570 रहेको छ भने 13 जनाले कोरोना भाइरसबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीले नेपाललाई ग्रान्ट दिएकाले ऋण होइन अनुदान भएको भन्नुभयो 2078 कार्तिक 3 गते गोरखापत्र दैनिकको अन्तर्वार्तामा उनले एमसिसी नेपालको हितमा छ यो सम्झौतालाई कसैले रोक्न नसक्ने भन्नुभयो अमेरिका तयार भएकाले नेपालको कानुनभन्दा माथि होइन भनेर भनिसकेको उहाँले भन्नुभयो अछाममा 1 जना युवा चक्कु प्रहारबाट घाइते भएका छन् जिल्लाको मेल्ले गाउँपालिका वडा नम्बर 3 का भवन रावल घाइते भएका हुन् पसलबाट घर जाने क्रममा केही युवाको समूहले उनलाई चक्कु प्रहार गरेको हो घाइते रावलको धनगढी निसङ अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ पाँचुली टेलिभिजन सुशील साई काठमाडौँ नेपाल न्यूज हेरेर रमाउनु नेपाल न्यूज हेरेर रमाउनु सब्स्क्राइब गर्नु बेल आइकन दबाउनु नमस्ते म लोकदोहोरी गायिका हेमन्ता भट्टराई यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली न्युज यदि तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने एकपटक च्यानल सब्सक्राइब गरेर छेउमै रहेको घन्टीलाई दबाएर अलमा दबाइदिनुहोला धन्यवाद